आज हामी 3x3 क्युब सल्भ गर्न सिक्छौं। यो सिक्नुभन्दा अगाडि एक दुईवटा कुराहरू हामीले जान्न आवश्यक हुन्छ। त्यो चाहिँ हामीले गर्ने मुभहरूको नाम। जस्तै यसरी लिँदाखेरि यसलाई यो मुभलाई हामी भन्छौं राइट, आर क्लकवाइज है। त्यसैगरी आरओ भनेको राइट एन्टी क्लकवाइज अथवा अपोजिट। यो राइट भयो, यो राइट अपोजिट आरओ। यो लेफ्ट भयो, यो लेफ्ट अपोजिट एलओ। त्यसैगरी यो माथिलाई हामी भन्छौं टप, यो भयो टी, यसलाई भन्छौं टीओ। त्यसैगरी यो अगाडिको भागलाई हामी भन्छौं फ्रन्ट, एफ एफ, र यदि हामीले यसरी घुमायौं भने यसलाई भन्छौं एफओ। त्यसैगरी ब्याकको यो भाग, यो पछाडिको भागलाई हामी ब्याक भन्छौं। यसलाई क्लकवाइज घुमायौं भने बी, र यसलाई एन्टी क्लकवाइज घुमायौं भने बीओ। त्यसैगरी डाउनको डी, डीओ। फेरि हेर्नुस् त डी, र यसलाई उल्टो घुमायौं भने डीओ। ल अब हामीहरू बनाउन सुरु गरौँ। सुरु गर्दाखेरि हामीले सेन्टर हेर्नुपर्छ। यसलाई भन्छ व्हाइट सेन्टर, यसलाई ब्लू सेन्टर, यसलाई रेड सेन्टर, यसलाई ग्रीन सेन्टर है, येल्लो। अब पहिला हामी यो व्हाइट सेन्टरबाट यो चारैतिर व्हाइट मिलाउन सिकौं। त्यसको लागि यो व्हाइटलाई डाउनमा राखेर, यो व्हाइटलाई डाउनमा राखेर यसको माथि चारवटा व्हाइट लिएर आउनुपर्छ। र यो चारवटा माथि व्हाइट ल्याउनको लागि हामीलाई जहिले पनि व्हाइट यस्तोमा हुनुपर्छ, यो भागमा है। जस्तै अहिले हामीसँग व्हाइट यहाँ छ, यसलाई हामी अब यहाँ माथि ल्याउनको लागि पहिला यता मुभ गर्छौं, यता मुभ गर्छौं, अनि माथि लैजान्छौं। यसलाई ध्यान नदिनु होला अहिले, यो भागलाई, यसलाई मात्र ध्यान दिनुस्। त्यसैगरी अब यो व्हाइटलाई हामीले यहाँ ल्याउनको लागि यो बीचमा लिएर आउँछौं, अगाडि सारौं, फेरि माथि व्हाइट। त्यसैगरी यो व्हाइटलाई यहाँ जतासुकै जता ल्याउन पनि मिल्छ। यता गर्नुभयो भने माथि गयो। अब यो व्हाइटलाई यहाँ ल्याउनको लागि हामी यसलाई उता सार्छौं अनि माथि लैजान्छौं। यसरी प्लस भयो। यो प्लस भइसकेपछि यो चारवटा व्हाइटलाई हामी यो व्हाइट सेन्टरतिर हामी लैजान्छौं। त्यसको लागि के गर्नुपर्छ? यो व्हाइटसँग टच भएको यो रेड छ नि, अनि यो व्हाइटसँग टच भएको रेड बुझ्नुभयो नि, यो रेडलाई हामीले यहाँ ल्याउने, रेड सेन्टर मिलाउने, अनि 180 डिग्री घुमाउनुस्। त्यसैगरी यो व्हाइटसँग टच भएको के रहेछ? ओरेन्ज। यो ओरेन्जलाई ओरेन्जको सेन्टरमा लिएर आउनु। अब के गर्ने? 180 डिग्री टर्न। फेरि यो अलरेडी मिलेको रहेछ, सजिलो भयो। यदि यो यता हुन्थ्यो भने हामीले यता ल्याएर मिलाउँथ्यौं। अब के गर्ने? 180 डिग्री। त्यसैगरी यो व्हाइटसँग टच भएको के रहेछ? ब्लू। अब यो ब्लूलाई ब्लू सेन्टरमा लैजानुस् है, अनि त्यसपछि 180 डिग्री लैजानुस्। प्लस सेन्टर पनि मिल्यो, यो प्लस पनि आयो। यो भयो पहिलो स्टेप। अब नेक्स्ट स्टेप भनेको हामीले यो भागमा चाहिँ व्हाइट लिएर आउँछौं। सँगसँगै के पनि ध्यान दिनुपर्छ, यो ब्लू सेन्टर भएको हुनाले यो पुरै भाग यहाँ ब्लू हुनुपर्ने हुनाले यहाँ ब्लू हुनुपर्छ। यो रेड सेन्टर भएको हुनाले यहाँ रेड हुनुपर्छ। अर्थात् यहाँ व्हाइट, यहाँ ब्लू, यहाँ रेड, व्हाइट, रेड, ग्रीन, यसरी हामीले मिलाउनु पर्छ है। त्यसको लागि हामीसँग एउटा फर्मुला छ। ल अब हामी मिलाउन सुरु गरौँ। अब सेन्टर मिलेको र नमिलेको भनेको के हो हेर्नुस् है। अब हामीले यहाँ चाहिँ ग्रीन, र यहाँ ओरेन्ज, र यहाँ व्हाइट लिएर आउनुपर्छ। भनेपछि अब पहिला ग्रीन, ओरेन्ज, व्हाइट खोजौं। यहाँ रहेछ। अब यसलाई पहिला हामी माथि निकालौं। माथि निकाल्नको लागि के गर्छौं? यो आरटीआरओ, आरटीआरओ भनेपछि माथि निस्क्यो है।
अब यो माथि निस्केपछि ल हेर्नुहोस्, यो माथि निस्केपछि यहाँ अलरेडी कस्तो मजाले सेन्टर मिलेको रहेछ। सेन्टर मिलेको भनेको यो ग्रिनसँग ग्रिन मिल्यो, यो राइट साइडमा व्हाइट भयो। सेन्टर मिल्यो, राइट साइडमा व्हाइट भयो। हामी कुन फर्मुला प्रयोग गर्छौँ? सेन्टर मिलेमा आरटीआर हो। आरटीआर ल हेर्नुहोस्, ग्रिन ओरेन्ज व्हाइट मिल्यो। अब यो पनि हामीले लगेर यतै कतै राख्न मिल्छ। अब यसलाई हेर्नुहोस् है ध्यान दिएर, यहाँ व्हाइट रहेछ, रेड रहेछ, ग्रिन रहेछ। व्हाइट रेड ग्रिन भएको ठाउँतिर जाउँ हामी। यहाँ व्हाइट हुन्छ, यहाँ रेड हुन्छ, यता ग्रिन हुन्छ। अब यो हाम्रो सेन्टर मिलेको छैन हैन, यो यहाँ रेडसँग यहाँ रेड मिलेको छैन नि हैन। त्यही भएर हामी कुन फर्मुला प्रयोग गर्छौँ? यो आरटीटीआर हो। ल हेर्नुहोस् है, आरटीटीआर हो। अनि हामी ब्याक आफ्नै पोजिसनमा लिएर आउँछौँ यसलाई। अझै पनि सेन्टर मिलेको छ? मिलेको छैन। यो रेड छ, यहाँ ग्रिन छ, फेरि आरटीटीआर हो। अनि आफ्नै ठाउँमा लिएर आउँछौँ फेरि। ल हेर्नुहोस्, अब सेन्टर मिल्यो, राइट साइडमा व्हाइट भयो। अब यो पोर्सन यहाँ आउँछ, हेर्नुहोस् है। अब सेन्टर मिलेको भन्ने यसलाई हामी बुझ्छौँ। सेन्टर मिलेपछि आरटीआर हो, आरटीआर। त्यसै गरी अब हामी हेरौँ, यो के रहेछ? व्हाइट रहेछ, ओरेन्ज रहेछ, ब्लू रहेछ। यो भाग यहाँ आउनुपर्ने, व्हाइट यहाँ ओरेन्ज, यता ब्लू। भनेपछि अब फर्मुला त थाहा पाइसक्नुभयो होला, आरटीटीआर हो। यो सेन्टर नमिलेपछि म अलिकति फास्ट गरिदिन्छु, भिडियो लामो हुन्छ कि। आरटीटीआर हो, आफ्नो ठाउँमा लिएर आउनु। सेन्टर मिलेन, आरटीटीआर हो, आफ्नो ठाउँमा सेन्टर मिल्यो। सेन्टर मिल्यो, यो साइडमा व्हाइट छ भनेपछि अब यो भाग यहाँ आउँछ। अब सेन्टर मिलेपछि आरटीआर हो, आरटीआर हो, यहाँ आइपुग्यो। अब एउटा मात्रै यहाँ बाँकी रह्यो। यो कहाँ रहेछ त भन्दा यो हो। ल हेर्नुहोस्, धेरै सजिलो भयो, किनभने यो अलरेडी यहाँ मिलिसकेको रहेछ। सेन्टर राइट साइडमा व्हाइट रहेछ भनेपछि यो भाग यहाँ आउँछ। हेर्नुहोस् है, अब यो सेन्टर मिलेपछि आरटीआर हो। हेर्नुहोस्, यो सेकेन्ड पार्ट पनि क्लियर भयो। यो भनेको व्हाइट बन्यो, यो फर्स्ट लेयर बन्यो र सेन्टर पनि मिल्यो। यसलाई टी भन्दा पनि हुन्छ, व्हाइट पार्ट र टी मिल्न गयो। अबको काम भनेको हाम्रो यो लेयर मिलाउने। Thanks for watching.